दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलको पुनर्गठन गरिरहनु भएको छ। यो बीचमा धेरै पटक मन्त्रीमण्डल पुनर्गठन हुँदा कस्ता मन्त्री पुनः सत्तामा आउलान्, कस्ता मन्त्री सरकारमा जालान् र उहाँले गर्ने काम कारबाहीहरू कस्ता होलान् भनेर एक किसिमको उत्सुकता यो पुनर्गठन पूर्व हुने गर्दछ। र अर्को विषय मन्त्रीमण्डल पुनर्गठनको यो अवस्था, जस्तो स्थायी सरकारमा पनि बारम्बार सरकार फेरबदल गर्नुपर्ने यो क्रमले गर्दाखेरि कहीँ यो नजिर अलिकति गलत बन्दै गएको त छैन? यी यावत विषयका जिज्ञासाहरू छन्। जनताले यी जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्नका निम्ति हामी यी विषयहरूमा चाहिँ निरन्तर रूपमा खबरदारी र निरन्तर रूपमा बहस चलाइरहेका छौँ। र आजको दिनमा मन्त्रीमण्डल पुनर्गठनको आवश्यकता, मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि र चाहिँ यसले सरकारलाई चाहिँ अझ चलायमान बनाउनका निम्ति कस्तो भूमिका खेल्छ, मन्त्रीहरू आउँदाखेरि मन्त्रीहरू जिम्मेवार मन्त्रालयहरूमा चाहिँ मन्त्रीलाई पदस्थापन गर्दाखेरि चाहिँ कस्तो भूमिकाका मन्त्रीहरू चाहिँ आउनुपर्छ, यी यावत विषयहरू छन्। तर आज हामी चाहिँ भर्खरै हुन गइरहेको अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लाग्नु भएको मन्त्रीमण्डलको पुनर्गठन र यस बीचमा सरकारले गरेको कोरोना त्रैमामका बेला गरेका काम कारबाहीहरू र दुई ठुला वाम घटकको एकतापछि बनेको नेकपा सरकारको लोकप्रियता, यी यावत विषयमा चाहिँ कुराकानी गर्दैछौँ। आज यिनै विषयमा कुराकानी गर्नका निम्ति मैले चाहिँ नेकपाका प्रभावशाली नेता, प्रतिनिधि सभा सदस्य, पूर्व उद्योग मन्त्री, शालीन व्यक्तित्व सोमप्रसाद पाण्डेलाई स्टुडियोमा निम्ति आएको छु। पाण्डेजी, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। अब मैले यो आजको बहस हजुर अलिकति यो मन्त्रीमण्डल पुनर्गठनको सेरोफेरोमा पेरिफेरीमा चाहिँ लैजान खोजिरहेको छु। विशेष गरी निर्वाचनमा उम्मेदवारी परेसँगै पराजय नहुने छवि बनाउनुभएका तपाईँ सोमप्रसाद पाण्डे, होइन? पाल्पाको तीनै क्षेत्रमा चाहिँ आजको दिनमा नेकपा छ, हिजोका दिनमा अन्य पार्टीको त्यहाँ गढ थियो। यसमा तपाईँको प्रत्यक्ष र अप्रत्यक्ष भूमिका पनि छ। यो तीनै क्षेत्रमा चाहिँ नेकपा विजय हुनुका पछाडि आजको सङ्कटको बेला जिल्ला र तपाईँको सामिप्यता चाहिँ कसरी अगाडि बढिरहेको छ, यतैबाट सन्दर्भ सुरु गरौँ। यस विषयमा सम्पूर्ण बाहिर जानकारी पनि छ। म जिल्लालाई अलिक बढी ध्यान दिने र चाहिँ त्यहाँ बढी जाने मान्छेमध्ये छु भन्ने मलाई लाग्छ। र म काठमाडौँमा अब केन्द्रको काम पनि सङ्घीय सांसदको हैसियतले गर्नुपर्ने कतिपय कामलाई पनि यहाँ पनि व्यवस्थित गर्नुपर्ने र सँगै जिल्लामा पनि गइरहनु पर्ने। अब म त अब यो भन्दाखेरि अन्यथा अलि विश्वास लाग्ने पनि हुँदैन। प्राय प्लेनबाट आवत जावत गर्ने भइरहेको छ नि, भइरहेपछि पाल्पा जाने गर्छु। एक महिनामा 11 पटकसम्म पनि पाल्पा काठमाडौँ ओहोरदोहोर भएको छ मेरो। त्यतिसम्म गर्छु। तर उहाँको कार्यक्रमहरू पाल्पा कार्यक्रममा प्राय छोड्दिनँ, त्यो गर्छु। र त्यहाँको पार्टीको सङ्गठन र सँगसँगै संसदीय फाँटमा जसरी आफूलाई जनताले निर्वाचित गरेर पठाइसकेपछि मेरो एउटा मान्यता छ। म के हो भन्दाखेरि चाहिँ त्यहाँ मलाई विपक्षको पनि त्यत्तिकै सहयोग रहन्छ। आफ्नो पार्टी त हुँदै भयो, त्यसमा कुरै भएन। र म त के भन्छु भने अब के अरे सबलाई समान व्यवहार गरे, जितेपछि जब यो पार्टी र ऊ पार्टी नभने अब भन्ने चाहिँ हाम्रो बद्री पङ्गिने गीत छ। म अरूलाई पनि सिकाउने मान्छे। मैले चाहिँ निर्वाचित भइसकेपछि स्थानीय तहको जनप्रतिनिधिलाई म यही कुरा भनेको थिएँ, सबै ठाउँमा शुभकामना दिन गएको थिएँ मेरो क्षेत्रमा। त्यस कारण म सबै जनताको निम्ति तपाईँ नजित्दासम्म त्यो लोगो चाहिँ तपाईँको पार्टीको हो। मेरो सूर्य चिन्हको लोगो थियो यहाँ। अब मैले जितिसकेपछि मेरो राष्ट्रिय झन्डाको यो चाहिँ लोगो छ। त्यस कारण म सबैलाई त्यही खालको व्यवहार, तपाईँ सबैको चाहिँ जनप्रतिनिधि हो भन्ने गर्छु एउटा कुरा मैले। र त्यसको सँगसँगै अरूलाई पनि त्यो खालको चाहिँ मान्छेहरूलाई मैले यसरी तपाईँ चल्नुहोस् भनेर सुझाव पनि दिने गर्छु। त्यस कारण चाहिँ मेरो यो 5औँ पटक हो त्यहाँ निर्वाचन लडेको। त्यस कारण एउटै क्षेत्रबाट म त्यहाँ निर्वाचन लडेको छु। म क्षेत्र परिवर्तन गरेको छैन। कहीँ कतै सुनिन्छ पाल्पामा सोमप्रसाद पाण्डे हुन्जेलसम्म चाहिँ अरूको चाहिँ खासै विकल्प देखिँदैन भनेर चाहिँ सम्भाव्यता गर्ने मान्छेहरूले पनि त्यस्तो त होइन। मेरो एउटा मान्यता छ फेरि चाहिँ मैले तलको राय परामर्श बिना माथिबाट मात्रै टिकट लैजान हुन्न भन्ने मेरो मान्यता छ। म त अरू क्षेत्रमा पनि मैले नेताहरूलाई सुझाव दिँदाखेरि तल कम्तीमा तलको चाहिँ राय बुझेपछि मात्रै टिकट दिनुहोस् है। तलैबाट टिकटको फाइनल हुन सक्यो भने तल जनताले चाहिँ अपनत्व फिल गर्छन् र चाहिँ जिताउँछन्। यदि माथिबाट कुनै उम्मेदवार लादियो भनेदेखि त्यो चाहिँ प्रत्युत्पादक पनि हुनसक्छ। त्यस कारण चाहिँ तलकै राय लिनुपर्छ भन्ने मान्छे हो। र म जहिले पनि चुनाव निर्वाचन लडेको छु
तलको राय परामर्श नभइकन तलबाट पूर्ण समर्थन नभइकन म चाहिँ चुनाव लड्दिनँ भन्ने घोषणा गरेको मान्छे हुँ र चाहिँ यदि कुनै भोटिङ भयो अथवा चाहिँ त्यहाँको चाहिँ राय लिँदाखेरि चाहिँ 85-90%ले चाहिँ यदि राय दिँदैन भने म चुनाव लड्दिनँ भन्ने मान्छे हो चाहिँ र त्यही ढङ्गले मैले अहिलेसम्म तलकै रायबाट भन्दाखेरि त माथिबाट चाहिँ दिइयो अझै नाता जोडिन्छ। अब मेरो चाहिँ सम्बन्ध भनेको माधव कुमार नेपालसँग हुँदाखेरि चाहिँ सम्धिको नाता जोड्ने 1-2 जना फेसबुकमा लेख्ने साथीहरू जोड्ने गर्छन् तर त्यो बिल्कुल त्यो कुरासँग म असहमत छु र चाहिँ त्यो चाहिँ होइन। तलकै कार्यकर्ताको पङ्क्ति र कार्यकर्ताको समर्थनमा कार्यकर्ताको चाहना यसको मतलब माधव कुमार नेपालको आशीर्वाद होइन आशीर्वाद आफ्नो कार्यको एक त के हुन्छ भने कुनै पनि नेतालाई कसैको आशीर्वाद मात्रले पुग्दैन। चुनाव लड्ने कुरा चाहिँ के एकजना मान्छेले कसैले सहयोग गर्यो भन्दैमा चाहिँ सबै कुरा अनि त्यो मान्छेबाट चाहिँ त्यहाँ निर्वाचन जित्ने कुरा हुन्छ। तलको चाहिँ भूमिका नभइकन तलका कार्यकर्ता चाहिँ एक्टिभ नभइकन पार्टी सङ्गठन सुदृढ नभइकन पार्टीका कार्यकर्ता नलागिकन चुनाव जित्दैन। त्यसका मैले भन्न खोजेको थोरै कुरा के भने मेरो चाहिँ पाल्पाको जनतासँग त्यहाँका चाहिँ विकास निर्माणदेखि लिएर सबै कामसँग त्यहाँको बौद्धिक जगतदेखि त्यहाँका चाहिँ विशेष कार्यक्रमहरूमा म हिजो मात्रै पाल्पाबाट आएको हुँ। अस्ति मेरो पाल्पा नेपाल बार एसोसिएसन पाल्पा इकाइको अधिवेशन थियो। म पुरानो त अब कानुन व्यवसायी र त्यो चाहिँ सबभन्दा सुरुमा 2048 सालदेखि म चाहिँ बारको अध्यक्ष थिएँ र 51 सालमा बारको अध्यक्ष नै नेपाल बार पाल्पाको इकाइको अध्यक्ष हुँदाखेरि नै मैले निर्वाचन जितेर आएको। त्यो एक त मेरो त्यो संस्थाप्रति पनि ठुलो एउटा माया छ र सँगसँगै म नछोड्ने पनि कार्यक्रम गर्दाखेरि चाहिँ म राति यहाँबाट 2 बजे हिँडेर यहाँ कार्यक्रम काम थियो समितिको बैठक थियो सकेर राति गएँ दिनभरि कार्यक्रममा भाग लिएँ अनि फेरि म राति नै फर्केँ र हिजो म फेरि काठमाडौँ आइपुगेँ। यस्तो खालको चाहिँ मेरो त्यस कारण चाहिँ जनतासँग सामिप्यता जनताका विकास निर्माण लगायत त्यहाँको चाहना भावनालाई चाहिँ यदि ध्यान दिएन भने जनप्रतिनिधिको त्यो चाहिँ औचित्य रहँदैन। त्यस कारण चाहिँ त्यही ढङ्गले लाग्नुपर्छ। त्यही एउटा म बढी जाने गर्छु। अलिकति आलोचना पनि हुन्छ धेरै जिल्ला गयो भनेर केही साथीहरूले आलोचना पनि गर्नुभएको छ विपक्षीको आफ्नो ठाउँमा छ तर चाहिँ म जिल्लामा सामिप्यता राख्नुपर्छ र विकास निर्माण लगायत जनताको चाहना भावनालाई जहिले पनि मुख्य प्रमुख रूपमा चाहिँ आफूले सोच्नुपर्छ भन्ने व्यक्ति भन्दाखेरि चाहिँ यो आजको दिनमा यो बहस किन पनि सार्थक छ भने तपाईँ 5 पटक जनताको प्रतिनिधि बन्नुभयो सांसदको लोगो फेर्नुभयो होइन। अब तत्कालै मन्त्रीमण्डल पुनर्गठन हुने एउटा प्रक्रिया आरम्भ भएको छ। यसमा चाहिँ सकेसम्म जनताले पनि एउटा अमूल्य मतदान दिएर मेरो प्रतिनिधि भोलि कुनै सरकारको एउटा कुनै मन्त्रालय सम्हालोस् वा कुनै निकायमा पुगोस् र अझ चाहिँ हामी विकास निर्माणमा हाम्रो गाउँठाउँ अझ बलियो र दरिलो बन्दै जाओस् भन्ने अपेक्षा लिएका हुन्छ। तपाईँ यसको आफै पनि एउटा हिस्सेदार पनि हो दावेदार पनि हो पूर्व मन्त्री पनि हो। अहिलेको लिस्टमा अटाउनु भएको छ? अहिले मैले त भन्न सक्दिनँ। अब मात्रै मेरो के हो भने मेरो सबै अब नेताहरूलाई माथिल्लो तहको नेताहरू प्रधानमन्त्रीसँग बिचमा त अहिले मेरो भेट भएको छैन तर विगतमा मेरो सल्लाह सुझाव के हो भन्दाखेरि चाहिँ मन्त्रीमण्डलमा जाने व्यक्तिको मैले अब हाम्रो प्रतिनिधि सभाहरू पनि 165 जना निर्वाचित भएर आएका छौँ। अब 110 जना त्यहाँ चाहिँ हामी समानुपातिकबाट प्रतिनिधित्व गर्छौँ। राष्ट्रिय सभामा 59 जना त्यहाँ चाहिँ राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ। सबै नेताहरू कमजोर क्षमता नभएको होइन हुनुहुन्छ उहाँहरू चाहिँ। तर एउटा कुरा के हो भने मेरो एउटा मान्यता छ पार्टी काम सिद्धान्त त्यसको जानकारी र त्यो एउटा पाटो हो र राज्य सत्ता फरक हो। राज्य सत्ता भनेको चाहिँ जब त्यो कुर्सीमा गएर बसिन्छ त्यसपछि मुलुक ड्राइभ गर्नको निम्ति त्यसलाई चाहिँ त्यही ढङ्गले सञ्चालन गर्नको निम्ति र त्यसको भिजन एउटा हुन्छ जुन खालको मुलुक सञ्चालन गर्नको निम्ति त्यो कुर्सीमा बसेपछि त्यही ढङ्गले चलाउन सक्नुपर्छ। त्यसमा त्यो क्षमतावान चाहिँ मान्छेहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्छ भन्ने मेरो मान्यता हो। सबैजना हुनुहुन्छ र मैले पटक पटक के भन्थेँ भने केही विषयमा कसैको दखलता हुन्छ क्षमता हुन्छ ती व्यक्तिलाई नै अहिलेको फेरि के छ भने हामीले जुन मत पाएका छौँ यो मत चाहिँ जनताले एउटा मुलुकको अग्रगमनको निम्ति मुलुकको समृद्धिको धेरै वर्षको चाहिँ एउटा चाहना अहिले पुरा गरिरहेको छ। त्यस कारण चाहिँ मन्त्रीमण्डलमा विशेष ढङ्गले बनाउनु होला सबै क्षमता हुनुहुन्छ साथीहरू त्यसमध्ये पनि अझै उत्कृष्ट छान्नु होला भनेर मैले सल्लाह पनि दिएको थिएँ र अहिले पनि अब चाहिँ फेरि मैले सुनिराखेको छु। हुन त अब यो चाहिँ
धेरै छलफलको विषय, मन्त्रीमण्डल परिवर्तन हुने, केही हेरफेर हुने कुराहरू अब सम्भवतः सबै मन्त्रीले चाहिँ 2 वर्ष पुगेकाले पुरै राजीनामा दिने, नयाँ ढङ्गबाट फेरि ल्याउने भन्ने चर्चा परिचर्चाहरू मिडिया मार्फत धेरै आछ, धेरै पहिलेदेखि आइराखेको छ। अब बिचबिचमा चाहिँ फेरबदल पनि भयो। अब हाम्रो शेरबहादुर तामाङको के अरे कानुन मन्त्रीदेखि लिएर त्यहाँ हाम्रो चाहिँ भानुभक्त ढकाल हुनुभयो, त्यसपछि के अरे हाम्रो चाहिँ श्रीमाया तुम्बाम त्यहाँ पुग्नु भएको छ। यस्तै गर्ने भने धेरै पटक मन्त्रीमा राख्ने झिक्ने काम पनि भएको छ। र अहिले चाहिँ अझै बढी के भयो भने जुन नेकपाभित्रका केही असहमतिहरूलाई केही यस्तो खालको एक खालको चाहिँ एउटा सामञ्जस्यता कायम गर्नको निम्ति कार्यदल बन्यो मान्य विष्णु पौड्यालको संयोजकत्वमा। त्यसले पनि के दियो भन्दाखेरि चाहिँ मन्त्रीमण्डलमा समेत केही हेरफेर गरेर अझै चाहिँ व्यवस्थित गर्ने र अझै यो कामलाई व्यवस्थित गर्नको निम्ति, अझै सुदृढ गर्नको निम्ति, पार्टी एकतालाई बढाउनको निम्ति पनि त्यो पनि गर्ने भनेर एउटा सुझाव दिएको छ। त्यो पनि जोडिसकेपछि अब मन्त्रीमण्डलमा चाहिँ केही हेरफेर हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। 3वटा मन्त्रालय त अलरेडी अहिले खाली नै छ। त्यसकारण चाहिँ यी सबै कुराको निम्ति अब मन्त्रीमण्डलको अब 3टामा त परिपूर्ति हुनै पर्यो, त्यो पनि ढिलो भएको छ। सञ्चार खाली भएको पनि धेरै महिना भइसक्यो। अब अर्थ मन्त्रालय खाली भएको पनि केही समय भइसकेको छ। यतापट्टि शहरी विकास पनि धेरै महिनादेखि चाहिँ खाली छ। यी सबै पुरा गर्नको निम्ति चाहिँ मन्त्रीमण्डल यो पदपूर्ति गर्न, परिपूर्ति गर्नको निम्ति र थप अरू अझै व्यवस्थित गर्नको निम्ति कार्यदलको समेत परामर्शलाई ध्यान दिएर अनि मन्त्रीमण्डल के अरे चाहिँ केही फेरबदल हुन्छ भन्ने कुरो चाहिँ हामीलाई लागेको छ। होइन नि पाण्डेजी, जस्तो कस्तो भने कतिपय हेडलाइनहरू म पढ्छु, अध्ययन गर्छु। मलिन हुँदै बाहिरिए मन्त्री भन्ने आएको थियो कुनै सञ्चार माध्यममा। मन्त्री पद जोगाउन भागदौड, होइन मन्त्री बन्न प्रचारबाजी। तर यो तपाईँमा चाहिँ लागू नहोला, तपाईँको हकमा यो लागू नहोला। यो के हुँदो रहेछ त्यस्तो? यो मन्त्री हुनका निम्ति यति दौडधुप गर्नुपर्ने, यति चाहिँ भनौँ न अब चाकडी भन्दा यो शब्द कतिको उपयुक्त अनुपयुक्त होला, होइन यस्तो गर्नुपर्ने यो परिस्थितिको सिर्जना चाहिँ कसरी हुँदो रहेछ? यो तपाईँ पनि भावी पूर्व मन्त्री होइन। अब यसमा यस्तो छ, अब मैले पहिला मन्त्री बन्दाखेरि मेरो चाहिँ चौथो निर्वाचन पछिको चाहिँ म मन्त्री बनेको हुँ र म पहिलो एकपल्ट मात्रै मन्त्री बनेको छु है। अब अरू साथीहरू 2 पटक तत्कालीन बेला तपाईँ उद्योग मन्त्री थिएँ म। अब त्यति बेला पनि आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सबैलाई हेरेर अब हामी धेरै दौडधुप गर्ने, गएर माग गर्ने गरेनौँ, कुरा राखेको हो। किनकि चाहिँ पटक पटक जनताले विश्वास गर्ने, यहाँ काम गर्नुको चाहिँ मन्त्री पद भनेको चाहिँ एउटा त्यो जिम्मेवारीको माथिल्लो तहको चाहिँ जिम्मेवारी पनि हो, पद हो। त्यस कारण चाहिँ त्यो पाउनुपर्छ भन्ने कुरोमा त सबैको चाहना रहन्छ। हामी चाहिँ जति अहिले त संविधानले संसदमा सदस्य नभएको व्यक्ति चाहिँ बन्न नपाउने भनेको छ, र बन्यो भने पनि 6 महिनामा संसदको सदस्य बन्नै पर्ने भन्ने कुरो चाहिँ अब हामीले चाहिँ व्यवस्था गरेका छौँ। त्यस कारण चाहिँ यस्ता धेरै कुराहरू छन्। त्यस कारण संसदमा रहेका व्यक्तिहरूले मन्त्री बन्नको निम्ति आफूलाई इच्छा जाहेर गर्ने कुरा चाहिँ त्यो अनुपयुक्त होइन। हामी सबै विभिन्न ढङ्गले चाहिँ पार्टीमा ठुलो योगदान पुर्याएर आएका छौँ। अब अहिले कुरा के हो भन्दाखेरि जुन जसले यहाँले भन्नुभयो भने तपाईँ पनि दावेदार त हामी सबै हौँ। अब के 275 प्रतिनिधि सभा, 59 जना राष्ट्रिय सभा गर्दाखेरि त हामी सबै हौँ। तर पनि के हो भन्दाखेरि चाहिँ मेरो एउटा मान्यता मैले भने नि अलिकति चाहिँ त्यो विषयवस्तुलाई चाहिँ त्यही ढङ्गले ड्राइभ गर्न सक्ने व्यक्ति खोज्नुपर्छ भन्ने एउटा मान्यता हो। अब हामी दावेदार सबै छौँ र मेरो हकमा कुरा गर्नु सक्दाखेरि म विगतमा पनि त्यति धेरै अब मेरो एक्सपर्टिज भनेको चाहिँ 3-4वटा मन्त्रालय छ। त्यसमध्येमा जुन दिँदाखेरि पनि मैले राम्रोसँग चलाउँछु भने यसको मतलब चाहिँ कि चाहिँ रिजाउन सक्नु पर्यो, कि चाहिँ गुटको राजनीतिमा हाबी हुन सक्नु पर्यो, सक्रिय हुन सक्नु पर्यो, कि चाहिँ 4 पटक जित्नु पर्यो, 1 पटक मन्त्री पाइँदो रहेछ भन्ने होइन। त्यस्तो उदाहरण त्यस्तो होइन। अब चाहिँ मन्त्री होइन, यसो छ अब 2-3 पटक जित्नुभएका पनि पटकै पटक मन्त्री बनेको हुनुहुन्छ। अब बाहिरबाट आएर पनि बन्नु भएको छ है। अब मन्त्री अहिले मात्रै यो संसदको सदस्य हुनुपर्ने होइन, त्यस्तो पनि होइन। केही हदमा चाहिँ अलिकति बढी चाहिँ अलिक कुरा सुन्ने खालको नेताहरूमा त्यो हुन पनि सक्छ है। तर मलाई लाग्छ चाहिँ हाम्रो नेताहरूले, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले काम र उसकै अनुभवकै आधारमा अब अहिले चाहिँ सरकार एक किसिमले भन्यो भनेदेखि नेकपाको सरकार छ, अब 2.5 वर्ष मात्रै बाँकी छ अहिलेको अवधि। यसपछि हामी कुनै हालतमा पनि 31 महिनाभित्र हामीले चाहिँ निर्वाचन सम्पन्न गर्नै पर्छ। दोस्रो निर्वाचन, यसपछिको निर्वाचन सम्पन्न गर्नुपर्छ। त्यसकारण चाहिँ अब नेकपाको आफ्नो पार्टीले सरकार चलाइसकेपछि त्यो पार्टी लोकप्रिय बन्नको निम्ति, जनताले आश गर्ने खालको काम बनाउनको निम्ति केही न केही अनुभव भएका मान्छे लानै पर्ने हुन्छ। त्यसमा चाहिँ त प्रधानमन्त्रीले अब त्यो चाहिँ बेसी नगिज भएको कारणले अब कुनै चाहिँ अब चाकडी गरेको भन्नुभयो नि तपाईँले, त्यस्तै कुनै अब त्यस्ता खालका व्यवहारहरूबाट चाहिँ प्रधानमन्त्रीले त्यसरी छान्न त छान्नुहुन्न।
उहाँले चाहिँ कम्पिटेन्ट काम गर्ने, अब कहीँ चाहिँ भेगको हिसाबले पनि होला, कहीँ जाने जातीय प्रतिनिधित्वको कुरा पनि होला, त्यो पनि मिलाउँदै क्षमतावान व्यक्तिलाई चाहिँ उहाँले यसको मतलब चाहिँ यो पूर्व पार्टीमा चाहिँ भनौँ न जस्तो अर्थ मन्त्रालय सम्हाल्ने वा चाहिँ अन्य मन्त्रालय सम्हाल्ने खालका त्यो छवि चाहिँ राख्ने खालका चाहिँ नेताहरू नहुँदाखेरि चाहिँ अलिकति बढी कसरत गर्नु पर्यो। होइन, हुनुहुन्छ कि नहुने छविको कुरा गऱ्यो भनेदेखि त हामी 101 चाहिँ त्यहाँ जुन संसदमा छौँ, विगतमा पनि मन्त्री भएर कतिपयले चाहिँ आफ्नो क्षमता प्रदर्शन गरिसक्नु भएको छ। कतिपय चाहिँ क्षमता प्रदर्शन नगरेका व्यक्तिहरू पनि मन्त्रालय सञ्चालन गर्न नसक्ने खालको, अर्थ मन्त्रालय चलाउनै नसक्ने खालको। अब म त दावाका साथ भन्छु, म पनि अर्थ मन्त्रालय पाए खण्डमा मैले चाहिँ त्यो एउटा चाहिँ उदाहरणीय बजेट पेस गर्न सक्छु भन्ने मलाई पनि छ। मैले यसो हेर्दाखेरि म कानुन पढेको मान्छे हो, तर मैले कानुन पढ्दाखेरि पनि कमर्सियल र म इकोनोमिक ल चाहिँ लिएको मान्छे हो मैले त्यति बेला पनि। त्यस कारण चाहिँ मलाई अब त्यसबारेमा छ। अरू कुरो मलाई म चाहिँ 3वटा बजेट त मैले भरत मोहनसँग सँगै बसेर काम गर्ने मौका पाएँ। उहाँ चाहिँ आर्थिक विभागको प्रमुख, म सचिव थिएँ र चाहिँ हामी बजेट बनाउ 51 सालदेखिकै बजेटमा म सँगै छु। आफ्नो गाउँ आफै बनाउँदैखेरि वृद्ध भत्तासम्म ल्याउने कुरा छलफल हुँदाखेरि त्यो मिटिङमा म पनि बसेको छु। त्यसको 51 सालदेखि मैले अर्थ मन्त्रालय नजिकबाट हेरेको, पार्टीले पनि त्यही मन्त्रालय हेर्नलाई जिम्मा दिएको त्यसको व्यक्ति हो। पर्यटन मन्त्रालय मलाई पार्टीले हेर्न दिएको छ, उद्योग मन्त्रालय मलाई पार्टीले हेर्ने दिएर जिम्मा दियो, त्यसको विभागीय प्रमुख पनि बनाएको कुनै बेला, त्यो पनि मसँग अनुभव छ। यसै गरी मेरो कृषिमा त्यही खालको छ। अब म शिक्षामा त्यही खालले मैले नजिकबाट हेरेको छु। यस्ता धेरै मन्त्रालय छन्, मैले त्यो ढङ्गले हेरेको छु। अब यो हाम्रो यो बहस गर्दै जाँदा यसको मतलब चाहिँ मन्त्री बन्न चाहिँ के चाहिँदो रहेछ त? क्राइटेरिया के हुँदो रहेछ? क्राइटेरिया के होइन, त्यसमा चाहिँ अब लिडरसिपले, नेतृत्वले चाहिँ अब हाम्रो चाहिँ पहिला त थाई कमिटीमा धेरै छलफल हुने गर्थ्यो र केन्द्रीय कमिटीमा पनि सानो हुँदाखेरि त्यहाँ छलफल भएर अब सम्भवतः 51 सालको मन्त्रीमण्डल चाहिँ केन्द्रीय कमिटीको निर्णयबाट भयो जस्तो लाग्छ मलाई चाहिँ है। पछिल्ला पनि कतिपय यस्ता मन्त्रीमण्डल गठन गर्दाखेरि पार्टीमा छलफल हुन्थ्यो। अहिले पनि पार्टीमा छलफल भएको छ, सचिवालय छलफल भएको छ, थाई कमिटीमा पनि एजेन्डा प्रवेश गरेर केही कुरा भयो। व्यक्तिको विषयमा गएन, तर क्षमतावान र चाहिँ त्यो विषयसँग सम्बन्धित र चाहिँ त्यो मन्त्रालयलाई एउटा चाहिँ आफ्नो भिजन दिएर अगाडि बढ्न सक्ने मान्छे लिनुपर्छ भन्ने कुरो चाहिँ सल्लाह प्रधानमन्त्रीले दिएको छ। अहिले त खासका 2 जना अध्यक्ष पुष्पकमल दाहाल र केपी शर्मा ओली प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्री एवं पार्टीका अध्यक्षलाई चाहिँ जिम्मा दिएको छ। तर उहाँले पनि परामर्श गर्नुहुन्छ, उहाँले एक्लै बनाउनु होइन। त्यस कारण चाहिँ यी सबै कुरा हो, क्राइटेरिया यस्तो भन्ने कुरो त होइन। तर के हुन्छ भने पुराना अनि अनुभवी र चाहिँ सबै कुरा लिएका नेताहरूमा छलफल हुन्छ अनि त्यसपछि मन्त्रीमण्डल ल्याउनुहुन्छ। यसमा कुनै आग्रहपूर्वक राख्नु जस्तो लाग्दैन मलाई, र चाहिँ राख्न पनि हुँदैन। र क्षमतावान मान्छे यसले चाहिँ यो मन्त्रालय सञ्चालन गर्न सक्छ, अरूभन्दा अलि उत्कृष्ट छ अथवा अलि क्षमतावान छ भन्ने कुरो चाहिँ मन्त्री बनाउने बेलामा नेताहरूले छान्दाखेरि चाहिँ त्यो खालको सोच लिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। चाकरी गरेर गएर धेरै धाएर मन्त्री पाइन्छ भन्ने पक्षमा म चाहिँ छैन। तपाईँ एकचोटि भइसकेको भएर पनि तपाईँलाई खासै रहर छैन, अब नभहुने मन्त्रीहरूलाई अलिकति बढी रहर जाग्दो रहेछ होला? होइन, सबै जानुहुन्छ। अब जान त अब हामी पनि माग गरेका छौँ, राखेका छौँ आफ्नो चाहिँ सम्बन्धित ठाउँहरूमा गएर। अब कसैले चाहिँ अब अलि प्रधानमन्त्रीसँग मात्रै कुरा गरे होला, कसैले चाहिँ प्रधानमन्त्रीसँग अरू पनि राय परामर्श गर्ने नेताहरूसँग कुरा भएको होला, सबैले राखेका छौँ। त्यसैले हामीले यो मन्त्रालय पाए चलाउन सक्छु भन्ने खालको चाहिँ राय त आफूले दिएका पनि हौँला। तर चाहिँ मलाई फेरि के हो भने एकपल्ट भएको भए रहर नभएको भन्ने पनि होइन, किनकि कामको निम्ति जाने हो हामी त्यहाँ, कामको निम्ति। यदि 3-4वटा मन्त्रालय कुनै चाहिँ दियो भने तपाईँको खासै दौडधुप देखिएन यो बिचमा चाहिँ? कतिपय नेताहरूको चाहिँ दौडधुप एकदमै व्यापक देखिन्छ, समाचारहरू बाहिर आउँछन्, एकदमै भागदौडै मचिएको कुराहरू पनि होइन। अब म त्यति दौडिँदैन यस्तालाई चाहिँ। अब किनखेरि चाहिँ सबै नेताहरूले मलाई चिन्नु भएको छ, किनखेरि चाहिँ म 28 सालदेखि म चाहिँ पार्टी सम्पर्कमा आएर चाहिँ हर समय अहिलेसम्म कमिटीबाट चाहिँ बाहेक भएको छैन। चाहे गाउँ कमिटी होस्, चाहे इलाका कमिटी होस्, चाहे क्षेत्रीय कमिटी होस्, चाहे राष्ट्रिय प्रतिनिधि परिषद, चाहे केन्द्रीय कमिटी होस्। जिल्ला कमिटी त म 19 वर्ष पाएँ, राष्ट्रिय प्रतिनिधि परिषद 5 वर्ष पाएँ, गाउँ कमिटीमा म चाहिँ 7 वर्ष बसेँ, इलाकामा म चाहिँ 13 वर्ष बसेँ। यसरी मेरो 29 सालदेखिको हिसाब गर्नुभयो भने सुरुमा विद्यार्थी फ्रन्टमा थिएँ, जिल्लाको सचिव थिएँ म, जिल्ला हाई स्कुल लेभलको। त्यसपछि म चाहिँ कमिटीमा बसेर यहाँसम्म आइपुगेको छु। मलाई सबैले चिन्नु भएको छ। मेरो योग्यता क्षमताको बारेमा मलाई लाग्छ चाहिँ म खुल्ला किताब हो, सबैले त्यसलाई अध्ययन जानिसक्नु। त्यहीबाट म दौडधुप गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। म विगतमा पनि धेरै दौडधुप गरेर मलाई नदिए हुन्न म भनेर धेरै ठुलो क्रन्दन गरे पनि होइन। तर मेरो चाहिँ विषय अब उद्योगसँग अलिक बढी चाहिँ सम्बन्धित छु म। उद्योग सञ्चालन गर्नेदेखि उद्योगको अब हिजो
अष्टलक्ष्मी साके उद्योग मन्त्री हुँदाखेरि उद्योग नीति बनाउन समेत त्यो टिममा बसेर काम गरेको मान्छे हुँ। त्यो चाहिँ आजभन्दा धन्य 15 वर्ष पहिला पनि उद्योग नीति बनाउने कुरा भएको थियो र त्यति बेला मैले सहयोग गरेको थिएँ। यस्ता कामहरू अरू बेलामा पनि मैले उद्योग नीतिको बारेमा उद्योगका चाहिँ कतिपय समस्यालाई समाधान गर्ने कुरामा मैले सहयोग पुर्याएको छु। केही कार्यहरू त्यति बेला चाहिँ काम गर्ने क्रममा केही अधुरा पनि रह्यो होला। तपाईका ती अवधारणाहरू मन्त्री बनिसकेपछि पनि मैले धेरै कामहरू सुरु गरिदिएको। मैले के हो भन्दाखेरि चाहिँ त्यो मन्त्रालय बसिसकेपछि मेरो पहिलो मिटिङमा पहिलो हस्ताक्षर एउटा फाइलमा गरेँ जो चाहिँ पञ्चायतकालमा बनेको ऐन संशोधन भएर हिँड्छ। राष्ट्रिय पञ्चायतको सदस्य मध्येबाट एकजना प्रतित्व गर्ने भन्ने रहेछ त्यति बेलासम्म। म मन्त्री हुँदाखेरि एउटा ऐनमा त्यो व्यवस्था त्यसलाई चाहिँ खारेज गर्ने एउटा चाहिँ निर्णय गरेँ। र मेरो पहिलो मिटिङ के थियो भन्दाखेरि चाहिँ अब यो उद्योग मन्त्रालय कसरी अगाडि बढाउने भनेर म निजी क्षेत्रका सम्पूर्ण व्यवसायीहरूलाई, विज्ञहरू, पूर्व सचिवहरू र पूर्व उद्योग मन्त्रालय सम्हाल्नुभएका चाहिँ उद्योग मन्त्रीको पहिलो मिटिङ भएको थियो र मैले विशेष ढङ्गले चाहिँ उद्योग सञ्चालन गर्ने र नेपालमा अब हामी हिजो पञ्चायतकालमा पनि तपाईँले रेकर्ड हेर्नुभयो भने हाम्रो जिडिपीमा हाम्रो रियल म्यानुफ्याक्चरको यहीँको उत्पादनबाट हामीले 15% जिडिपीमा कन्ट्रिब्युसन गर्न सकेका थियौँ। सेवामूलक बाहेक, होटल व्यवसायका अरू व्यवसाय बाहेक जिडिपीमा हाम्रो चाहिँ रियल म्यानुफ्याक्चरबाट चाहिँ 15% कन्ट्रिब्युसन थियो। अहिले घटेर 5%मा आइपुगेको छ। म त पहिलो कुरो कहाँबाट सुरु गरेको त अब हामीले कुनै पनि हालतमा अब 5 वर्षभित्र हामी कम्तीमा 10 देखि 15 को बिचमा हाम्रो रियल म्यानुफ्याक्चरबाट जिडिपीमा कन्ट्रिब्युसन गराउनुपर्छ भन्ने कुराको निम्ति मैले पहिलो मिटिङ राखेको थिएँ। र अब उद्योगलाई कसरी अगाडि बढाउने हो। मैले त्यति बेला 7वटा प्रदेशमा, अहिले त्यति बेला प्रदेश टुङ्गिसकेका थियो। 72 साल आश्विन 3 गते हामीले संविधान पाउँदाखेरि 7 प्रदेश हामीले बनाइसकेका थियौँ र 7वटै प्रदेशमा कम्तीमा 1,000 बिघाको औद्योगिक क्षेत्र बनाउने, त्यसमा चाहिँ नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता दिने। अनि मैले झापाको दमकको वडा नम्बर 18 र 19 मा एउटा चाहिँ पहिलो औद्योगिक क्षेत्रको घोषणा गरेको थिएँ। त्यो ठाउँमा यतापट्टि भुटान, किमाथाङकाको नाका खुल्यो भने चीन, यतापट्टि पूर्वी भारतलाई उत्पादन गर्ने गरी त्यहाँ सामग्री उत्पादन गर्ने। अनि कञ्चनपुर हाम्रो सबभन्दा पल्लो छेउ हो पश्चिमको, त्यो ठाउँमा दैजी भन्ने ठाउँमा 1,000 बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने। त्यो ठाउँमा दिल्ली लगायत पश्चिमी जुन भारत छ त्यसलाई पुरा प्रयोग गर्ने गरी त्यहाँ चाहिँ सामग्री उत्पादन निर्यात गर्ने गरी मैले औद्योगिक क्षेत्र स्थापना गरेको थिएँ। र बुटोल मतिपुरमा 1,000 बिघाको औद्योगिक क्षेत्र चाहिँ स्थापना गर्नलाई प्रस्ताव गरेर चाहिँ क्याबिनेट डिसिसन गरिएको छ। यी सबै 7वटै प्रदेशमा मैले 1,000 बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने, त्यसमा नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता दिने र अनि उत्पादन सुरु गर्ने। त्यो यसरी म गएको थिएँ। त्यसपछि गएर चाहिँ धौबादीको फलाम खानी जो चाहिँ निजी कम्पनीले लिइसकेका थियो तर मेरो कारणले रोकियो त्यो चाहिँ, र मैले चाहिँ नेपाल सरकारले उत्पादन गर्नुपर्छ। अहिले त्यहाँको प्रारम्भिक रिपोर्ट मलाई दिएको रिपोर्टमा चाहिँ धन्य 6 खरब 600 अरब पैसा चाहिँ त्यहाँ हामीले चाहिँ त्यहाँको फलामबाट उत्पादनबाट चाहिँ हामीले चाहिँ मुलुकको राजस्वमा जम्मा गर्न सक्छौँ। त्यो पनि खर्च कटाएर टोटलमा त झन्डै 8 खरब। एउटा मन्त्रीले चाहिँ मन्त्रालय सम्हालेपछि धेरै अवधारणाहरू क्रिएट गर्ने, मिसन बनाउने, आफ्नो भिजन बनाउने, हैन, प्रस्तावहरू तयार गर्ने। तर त्यो गर्दा गर्दै बिचैमा चाहिँ फेरि मन्त्रीमण्डलले अस्थिर बनिदिने, सरकारबाट बाहिरिनु पर्ने यो क्रम चाहिँ विगतदेखि चल्दै आएको। त्यति बेला काम आजको दिनमा पनि तपाईको आजकै दिनको कुरा गर्दा पनि बालबाला मन्त्रीलाई चाहिँ अहिले चाहिँ बाहिरिनु पर्ने एउटा स्थिति सिर्जना भइरहेछ भने त यसरी पनि मुलुकको विकास हुन्छ भन्ने चाहिँ जनताको एउटा प्रश्न कतिपय कारण होला विभिन्न खालको। अब हामीलाई त पर्यो त्यति बेला चाहिँ नाकाबन्दी थियो। 72 साल आश्विन 25 गते जब मन्त्रीमण्डल गठन भएको त्यति बेला नाकाबन्दीकै बिचमा भएको थियो। फागुनसम्म नाकाबन्दी नै रह्यो। हामीले खास त्यसपछि गएर चाहिँ हामीसँग सहयात्रा गरेको तत्कालीन नेकपा माओवादी हामीसँग सँगै थियो। त्यो गएर चाहिँ वैशाख 21 गते 73 सालको वैशाख 1 गते बाहिरियो। त्यसपछि हामी काम गर्न सक्ने अवस्था रहेनौँ। यथार्थ भन्ने हो भनेदेखि त हामी फ्रीली एकदम पुरा चाहिँ साँच्चै हरेक कुराको कुनै पनि अवरोध नभइकन काम गरेको जम्मा 3 महिना थियो। त्यति बिचमा मैले सबै काम गरेको थिएँ। त्यस कारण चाहिँ अब यो हुन्छ। तर मेरो पनि के हो भनेदेखि त्यो विषयवस्तुमा लागिसकेपछि त्यो मन्त्रालय जस्तो उदाहरणका लागि तपाईँले उद्योग मन्त्रालय सम्हाल्नु भएको थियो त्यो बेला, हैन? तपाईँले त्यहाँ छोडिसकेपछि तपाईँले निरन्तरता दिएका योजनाहरू, तपाईँले निरन्तरता प्रस्ताव गरेका योजनाहरूमा चाहिँ
अर्को मन्त्री आइसकेपछि निरन्तरता दिने है, चलन त्यसपछि लगत्तै त भएन नेपालमा केही पनि। अहिले चाहिँ पछिल्लो कालमा जब यो सरकार बन्यो, सरकार बनिसकेपछि प्रधानमन्त्री मलाई बोलाउनु भयो। मन्त्री त मातृका यादव बन्नुभयो। मातृका यादव मन्त्री बनिसकेपछि पनि प्रधानमन्त्री तपाईँले सुरु गरेर कामको निम्ति तपाईँ निरन्तरता दिनुहोस् भनिसकेपछि मैले के गरेको थिएँ, 7वटा औद्योगिक प्रदेशमा औद्योगिक क्षेत्र बनाउने कुरा 1,000 बिघाको, त्यसलाई चाहिँ डिपिआर तयार गरेर त्यसलाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ म सुरु गरिसकेको थिएँ। झापामा सुरु भएको छ, केही मोतीपुरमा थोरै सुरु भएको छ, अनि यो चाहिँ हेटौँडाको मयुरढाप, अनि त्यसपछि नेपालगञ्जको 9 बस्ता, अनि कञ्चनपुरको दैजी लगायतको ठाउँहरूमा मैले व्यवस्था गरिसकेका थिएँ। त्यसको थोरै काम अगाडि बढेको छ। सिएचको कामले अगाडि बढाएको थिएँ, त्यो पनि थोरै अगाडि बढेको छ, तर धेरै कामहरू अगाडि बढ्न सकेका छैन। अर्को कुरा मैले सबभन्दा महत्त्वपूर्ण कुरा के भने, हाम्रो देशमा पेट्रोलियम पदार्थको अवस्था के छ। मैले 73 साल वैशाख 25 गते के घोषणा गरेको थिएँ भने यो देशमा पेट्रोलियम पदार्थ के कस्तो अवस्थामा छ त्यसको अध्ययन अनुसन्धान र अन्वेषण गर्ने, यदि चाहिँ त्यो सम्भव कमर्सियल भाइबल छ भने उत्खनन गर्ने, नभएदेखि हाम्रो देशमा पेट्रोलियम पदार्थ छैन भनेर चित्त बुझाउने भनेर मैले घोषणा गरेको थिएँ। त्यसै अनुसार मैले चिनिया सरकारसँग सहमति मतलब सल्लाह गरेर उहाँहरूले चाहिँ सहयोग गर्नुहोस् भनिसकेपछि त्यो सहमतिमा हामी पुग्यौँ र त्यहाँ चीन सरकारबाट करिब 5 अरब रुपियाँ हामीलाई डोनेसनको रूपमा चाहिँ प्राप्त हुने भयो र अनि त्यो पेट्रोलियम पदार्थ अध्ययन अनुसन्धानको निम्ति चाहिँ हामीले योजना बनायौँ। अहिले सुरु भएको म 73 सालको साउन 20 गते मन्त्रीबाट चाहिँ अवकाश लिएको हुँ, त्यहाँबाट निस्किएको हुँ। अहिले पछिल्लो कालमा फेरि त्यसलाई निरन्तरता दिएर अहिले चाहिँ जुन दैलेखमा चाहिँ पेट्रोलियम पदार्थको अन्वेषण हुँदैछ त्यो मैले सुरु गरिदिएको चाहिँ कार्यक्रम हो। हामी अन्तमा छौँ पाण्डेजी, अन्तमा छौँ, हामी कन्क्लुजनमा जाउँ। तपाईँ तत्कालीन बेला उद्योग मन्त्री हुँदाखेरि तपाईँका के योजनाहरू थिए, पक्कै पनि के योजनाहरू तपाईँले बताइ पनि सक्नु भएको छ। अहिले मुलुक कोरोनाको त्राइमाममा छ, उद्योगीहरू सङ्कटमा छन्, उद्योग बन्द छन् होइन, सरकारले चाहिँ कर उठाउनका निम्ति मात्रै चाहिँ केही दिन चाहिँ लकडाउन खुकुलो पार्ने, त्यसपछि चाहिँ फेरि निषेधाज्ञा जारी गर्ने भनेर चाहिँ एक किसिमको आलोचना खेपिरहेको छ। यो पिरियडमा के गर्न सकिन्थ्यो, के त्यस्तो भिजन थियो तपाईँसँग? होइन, त्यसमा चाहिँ के थियो भने होइन, अब हामीले पहिलो कुरो त अब कोरोनाको कहरबाट पनि त्यसमा सञ्चालन गर्न कतिपय कामहरू त्यहाँ हुन्छन् उत्पादनको क्षेत्रलाई। अब बिचमा त धेरै गाह्रो थियो। अब जस्तो पेट्रोलियम पदार्थको अन्वेषण सुरु भएको छ, त्योदेखि बाहेक अरू कामहरू पनि कतिपय व्यवस्थित गर्ने र व्यवसायीहरूले आफैले पनि लगानी गर्ने खालको वातावरण बनाउने। अहिले चाहिँ के छ भने व्यवसायीलाई लगानी गर्ने खालको वातावरण बन्न सकेका छैन। पहिलो कुरो त कहाँ ध्यान दिनुपर्ने जरुरी छ भन्दाखेरि चाहिँ हामीले व्यवसायीहरूले लगानी गर्नको निम्ति आफूहरू त्यसमा चाहिँ तयार हुने खालको विश्वास जाग्ने खालको वातावरण तयार गर्न जरुरी छ। त्यो तयार गर्न सकिन्छ एउटा कुरा। त्यो सबभन्दा पहिलो नीतिगत रूपमा जानुपर्छ। तपाईँले नीतिगत रूपमा चाहिँ कुनै पनि त्यस्तो खालको सोच बनाउनु भएन, मान्छेले विश्वास गर्ने खालको चाहिँ योजना बन्न सकेन भनेदेखि न लगानी न अरू कुनै विषयमा आउन सक्दैन। त्यस कारण चाहिँ हामी पहिलो नीतिगत रूपमा जानु पर्यो, नीतिले बाँध्नु पर्यो त्यसलाई चाहिँ। म यसबाट म सुरक्षित छु भन्ने कुरो चाहिँ व्यवसायले एउटा कम्पनी दर्ता गर्दाखेरि के अरे प्रदेशमा गर्ने कि केन्द्रमा गर्ने भन्ने अन्य आउनु भएन। त्यसको सँगसँगै अरू पनि उत्पादन भइसकेपछि त्यसको चाहिँ बिक्रीबाट उसले मैले यसबाट चाहिँ लाभ लिन सक्छु भन्ने खालको ग्यारेन्टी हुनु पर्यो, चाहे निर्यात गरेर होस् चाहे स्वदेशमा होस्। यी सबै कुराको चाहिँ ग्यारेन्टी भइसकेपछि व्यवसाय आफै आउँछन्। त्यस कारण चाहिँ सकिन्छ अहिले पनि धेरै कुराहरू। मेरो त अहिले पनि के छ भन्दाखेरि चाहिँ यदि हामी औद्योगिक क्षेत्रमा अथवा चाहिँ उत्पादनमा गएनौँ भने, रियल म्यानुफ्याक्चरमा गएनौँ भनेदेखि हामीले चाहिँ हाम्रो आय स्रोतलाई बढाउन सक्दैनौँ। कृषिबाट सुरु गर्ने, त्यसको सँगसँगै औद्योगिक क्षेत्रमा चाहिँ हामी प्रवेश गर्ने, यी सबै कुरा गऱ्यो भने मुलुकलाई हामी 4-5 वर्षमै धेरै ठुलो यसमा चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न हुन सक्ने खालको वातावरण बनाउन सक्छौँ। त्यसमा चाहिँ कुनै कमी छैन। हामीसँग रिसोर्स नभएको होइन, यो देश निर्माण गर्न यही हामीसँग छ। आज चाहिँ तपाईँ खानी खनिज हेर्नुभयो भनेदेखि चाहे चुनढुङ्गा हेर्नुहोस्, चाहे तपाईँ अब युरेनियम छ हामीसँग खरबौँ रुपियाँको, त्यो चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। हामीले त्यो आणविक भट्टीको निम्ति होइन, विद्युतीकरणको निम्ति अब हामीले युरेनियम प्रयोग गर्न सक्छौँ। आज चाहिँ संसारको 15% विद्युत अहिले चाहिँ युरेनियमबाट चाहिँ त्यो न्युक्लियरबाट चाहिँ उत्पादन भएको छ। हामीसँग मुस्ताङमा अथाह त्यसको चाहिँ भण्डारण छ, त्यो बिक्री गर्नुपर्छ। त्यो पनि मैले सुरु गरेको थिएँ। कतिपयले चाहिँ युरेनियम भनेको चाहिँ आणविक कामको निम्ति चाहिँ हो, त्यस कारण चाहिँ बोल्न नहुने बोल्नुपर्छ। आज फ्रान्समा हेर्नुभयो भने त्यहाँको चाहिँ धन्नै 90% विद्युतीकरण त्यहाँको चाहिँ युरेनियमले अथवा चाहिँ त्यो न्युक्लियरले गरेको छ। पहिलो चाहिँ बेचिरहेको छ, काजाकिस्तानले धेरै बेच्छ, त्यसपछि क्यानाडाले बेचेको छ, त्यसपछि अस्ट्रेलियाले बेचेको छ, अरू देशले पनि युरेनियमको चाहिँ त्यो कच्चा पदार्थ बेच्छन्, हामीले पनि बेच्नुपर्छ। त्यस कारण चाहिँ सकिन्छ यो मुलुकलाई निर्माण मतलब सम्पन्न गर्नुको निम्ति हामीसँग भएका रिसोर्सबाट जलस्रोत छ त्यो पनि हामीले प्रयोग गरेका छौँ। यसबाट चाहिँ मुलुकलाई समृद्ध बनाउन सकिन्छ। यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डलको पुनर्गठन गर्दै हुनुहुन्छ। नेकपाबाट एक किसिमको भद्र सहमति लिएर अबको बन्ने मन्त्रीमण्डल अलिकति ओजस्वी
कुरा गन्थन भन्दा पनि कार्ययोजनामा दखल राख्ने खालको मन्त्रीमण्डल आउनेमा चाहिँ एक किसिमको विश्वास लिएका छन् जनताले। आजका लागि हामीले यिनै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।